सहरी क्षेत्रका मानिसका लागि कौशी खेती रहर मात्र नभएर बाध्यता बन्दै गएको छ पछिल्लो समय कोभिडका कारणले तरकारीको अभाव झेलेका उनीहरूले कौशी खेतीलाई विकल्पको रूपमा लिन थालेका छन् एक रिपोर्ट कौशी खेती प्राय सहरी क्षेत्रमा रहरको रूपमा गरिँदै आएको छ जमिनको अभावका कारण घरको कौशीमा यो खेती गरिन्छ घरको छत बार्दलीमा थोरै ठाउँमा गर्न सकिने कौशी खेतीतर्फ अहिले मानिसहरू आकर्षित बन्दै गइरहेको बेला कोविड नाइन्टिनले झनै यो खेतीको महत्व बढेको छ कोभिडका कारण लामो समय लकडाउनमा शहरी क्षेत्रका अधिकांश मानिसहरूले सहज रूपमा तरकारी उपभोग गर्न नपाएपछि केही मात्रामा आत्मनिर्भर बन्नकै लागि भए पनि आकर्षित भएको स्थानीय बताउँछन् हामीले आफै आफै घरमा यो गमलाहरूमा थोरै थोरै भए पनि सब्जीहरू लगाएको भएदेखि हामीलाई एकदमै सजिलो हुन्थ्यो एकदमै सहुलियत दरमा हामीले खान पनि पाउँथ्यौँ यस्ता महँगा महँगा सब्जीहरूले गर्दाखेरि अहिले अब हामी अब ग्रेडीहरू विशेष अब हामीलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ त्यही भएर हामीले चाहिँ सबैजनाले अब खेतहरू बारीहरू नहुँदा पनि घरमा कोसी गमलामा भए पनि अब आफ्नो थोरै जग्गामा भए पनि थोरै हामीले सब्जीहरू लगायौँ भने चाहिँ हामीलाई एकदमै सहुलियत हरानका क्षेत्रमा स्थानीय सरकारले स्थानीयलाई कौशी खेतीतर्फ आकर्षित गराउने उद्देश्यले तालिमको आयोजना समेत गरेको छ त्यस क्षेत्रमा करिब आठ सय घर लकडाउनमा तरकारी आपूर्तिमा भोगेको समस्याबाट पाठ सिक्दै दैनिक उपभोग वस्तुसँगै तरकारीमा आत्मनिर्भर बनाउनकै लागि तालिमको आयोजना गर्नु परेको स्थानीय निकायको र वडा कार्यालयको भनाइ छैलाहरूको र यो बिषादीहरू प्रयोग नगरेको अनि घरबाट निस्केको मैलाहरूबाट चाहिँ मल निकालेर त्यसबाट कुहिने फोहोरबाट चाहिँ फोहोर मैला पनि अब त लाग्ने होइन त्यसलाई पनि हामीले प्रयोग गर्न सकिने र हामीले आफूले कौसीमा आफूले चाहेको सिजन अनुसारको सब्जीहरू लगाएर चाहिँ हामीले अब आफूले फलाएर आफैले खाँदाखेरि आफूलाई पनि सन्तुष्टि तालिमपछि त कौशी खेतीमा सबै प्रकारका तरकारीका उत्पादन गर्न सकिने कृषकहरू बताउँछन् कौशी खेतीमा आफ्नै घरको फोहोर र आफूले प्रयोग गरिसकेको प्लास्टिकजन्य वस्तुको प्रयोग गर्न सकिन्छ बजारमा पाइने तरकारीजन्य वस्तुहरूमा बढ्दो विषादीको प्रयोगबाट उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर परिरहेको बेला सहज रूपमा अर्ग्यानिक तरकारी उत्पादन गर्न सकिने र सहरी क्षेत्रमा वातावरण प्रदूषण रोक्न सहयोग पुग्ने भएकाले कौशी खेतीको प्रवर्धनमा सबै लाग्नुपर्ने कृषकहरू बताउँछन् शुद्ध हुने भएकोले गर्दाखेरि है चाहिँ हामीले जग्गा जमिन नचाहिने रहेछ एउटा कौस्यमा पनि फलाएर पनि खान सक्ने रहेछौँ भनेको एउटा क्षमता वृद्धिको लागि पनि हामीले यहाँ ल्याएको हो र विशेष गरेर चाहिँ प्रायः गएर कसैको पनि छैन र कौसीमा पनि गमलामा पनि पोहोर पनि मैले सिकाएको थिएँ आफ्नै घरमा सहज रूपमा हरियो तरकारी जन्य वस्तु उत्पादन हुने र शहरी क्षेत्रको वातावरणलाई हराभरा हुन सघाउने पनि भएकाले कौशी खेती अभियान निकै उपयोगी भएको कृषकहरूको भनाइ छ सुनसरीबाट सहकर्मी बसन्त